नमस्कार, मेरो नाम दीपक आदर, म चाहिँ रोटरी क्लब अफ बुटोलमा छु। अनि यस्तै अब जीवनदायीको बारेमा बोल्दाखेरि चाहिँ म रोटरी क्लब अफ बुटोलको अध्यक्ष प्रणय श्रेष्ठ, उहाँले एक दिन फोन हान्नुभयो। म चाहिँ व्यापारी पनि हो है, फेरि अरूको घरमा आगो लगाउने काम गर्छु, फेरि व्यापार पनि, म ग्यास व्यापारी। अनि त्यस्तै क्रममा दाइले फोन हान्नुभयो, अनि आइटी सम्बन्धी केही जान्ने एउटा ट्रेनिङ आउँदैछ, आइजान भाइ। अनि आएँ, यसो हेरेको सानसानो पुछे पुछे छ मान्छे होइन, अनि आफ्नै उमेर जस्तो छ, अनि अरे यसले के सिकाउ भयो, त्यही तरिकाले बसिरहेको थिएँ। अनि होइन त्यही पनि जाम न, एक दिन त हो, केही हुँदैन भनेर आएँ। अनि त्यसपछि आउँदाखेरि फर्स्ट डेमै अब पुरा भारी नै बोकेर आउनुभएको छ, दुईजना मान्छे सही, अनि होइन केही चाहिँ सिक्केला जस्तो छ, त्यो तरिकाले आएँ। अनि पछि जाँदाखेरि म चाहिँ आइटी फिल्डमा पनि होइन, एक त त्यत्तिकै घर ल्यापटप चलाउने बस्ने, नेटमा गुगल सर्च गर्ने, अरू के काम नै हुन्छ राम्रो, त्यसले गर्यो। अनि यहाँ आएर फर्स्ट डे सेकेन्ड डे गयो त्यो हुँदा हुँदै, अनि मैले चाहिँ राउटर भनेको चाहिँ दुइटा टाउकोमा एन्टिना मात्रै देखिरहेको थिएँ क्या, यहाँ ओ यार यो पनि हुन्छ राउटर के हो यार यो कन्फ्युज। अनि त्यस्तै हुँदा हुँदै अनि आइपी भन्ने आयो, के हो यार आइपी, मोबाइल हेर्थ्यो राउटर अन गर्दा नेट जोड्न जाँदाखेरि आइपी यो 192.168.1.1, यहाँ आउँछु आइपी त यार अरू पनि हुँदो रहेछ नि यार, के हो यो। अनि त्यस्तो हुँदा हुँदै अनि पछि यार यस्तो रहेछ यो कुरा चाहिँ सिक्न पाइयो। अनि पछि सिसिएनए भन्ने चाहिँ यो हो, अनि यस्तो तरिकाले जाँदो रहेछ, अनि आइटी भन्ने चाहिँ अलिक भाष नै रहेछ है, त्यो कम्प्युटर घर बस्यो फेसबुक चलाए जस्तो चाहिँ हुँदो रहेछ, अनि नेट हाम्रो कहाँबाट आउँदो रहेछ, अनि हामी नेट चलाइरहेको छौँ कसरी आउँछ कसरी डिस्ट्रिब्युट हुन्छ, त्यो चिजहरू चाहिँ सिक्न पाइयो। अनि आफूले एक्सपेक्ट गरेको भन्दा नि धेरै, जस्तै अब सा सुरुमा छिर्दाखेरि सानसानो फुजी जस्तै मानिरहेको मान्छेलाई ओ यार मस्ट ट्यालेन्ट रहेछ नि मान्छे त यार, यो तरिकाले भ्यू गर्नु पाउँदाखेरि चाहिँ अत्यन्त मजाले यो भित्रै देखिने क्या, ओ यार हैस मान्छे, त्यो तरिकाले फिल गर्नु पाएँ। अनि पछि चाहिँ अब यो भिडियो हेर्ने मान्छेहरूलाई चाहिँ भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने आउनुहोस् मजाले, आइटी भनेको चाहिँ त्यत्तिकै आइटी भएको होइन क्या, यसमा चाहिँ भित्र डुबेर हेर्नुपर्छ, अनि त्यो तरिकाले गर्नुपर्छ, भिज्नुहोस् जीवन सरसित कन्सल्ट गर्नुहोस्, उहाँहरूको चाहिँ पढाउने तरिका चाहिँ दे बेस्ट लाग्यो होइन। अनि पहिला पहिला हुन्थ्यो एउटा सर पनि हुन्थ्यो, मजाले भाषण सुनिन्थ्यो नेताहरू जस्तै, अनि हिँडिन्थ्यो। अहिले यहाँ चाहिँ कस्तो भने भन्नुहुन्छ गराउनुहुन्छ, आउनुहुन्छ पछाडि ढाडसम्म थुम्थुमा आउनुहुन्छ, के भयो भाइ गर यस्तरी गर, फर्स्ट वान टु वान यस्तरी गराउनु रहेछ, जस बाहिर भन्दा नि अलि आफ्नै मान्छे हो कि आफ्नै साथी हो जस्तै फिल तरिकाले त्यस्तो हुँदो रहेछ है। अनि त्यो तरिकाले अहिले चाहिँ जस नेटवर्किङको बारेमा अलिअलि जस केही नजानेको मान्छेलाई यो चाहिँ धेरै नै हो, अनि आउनुहोस् जोइन गर्नुहोस् केही बुझ्नुहोस् भन्न चाहन्छु। अनि जीवन दाईलाई चाहिँ बहुत धन्यवाद, नवीन दाईलाई पनि अहिले फोटो
भिडियो खिचिरहनु भएको छ हाम्रो होइन हस् धन्यवाद.